example 23 discuss गरौं. Okay, question के रहेछ भन्दा चाहिँ let f such that n2y be a function defined as f of x equals to 4x plus 3, where y equals to, it is a set and its element is small y and it is a natural number, but this small y should be equals to 4x plus 3 for some x belongs to n. So what you have to do is you have to show that f is invertible and you have to find the inverse. Okay, so यो खालको क्वेशन लाई चाहिँ अब हामी कसरी सल्भ गर्छ. सो हाम्रोमा फंक्सन छ n2y र यसलाई कसरी डिफाइन गरेको छ भन्दा चाहिँ f of x equals to 4x plus 3 ले डिफाइन गरेको छ. ओके, सो अब यसमा चाहिँ y मा भएको एलिमेन्टहरु चाहिँ कस्तो छ भन्दा चाहिँ y मा भएको एलिमेन्ट चाहिँ नेचुरल नम्बरै हो, तर कस्तो छ भन्दाखेरि चाहिँ त्यो नेचुरल नम्बर चाहिँ 4 टाइम अफ x प्लस 3 अनि यो x चाहिँ के हो भन्दा चाहिँ दिस x बिलोंग्स टु नेचुरल नम्बर, अन्त यो चाहिँ के हो भन्दा चाहिँ यो n हो. ओके, सो यो अब हामी डिस्कस गरौं. सो फर दिस you have to consider the arbitrary element y of y. भनेपछि यो जुन हाम्रो छ सेट यसको एलिमेन्ट चाहिँ हामीले कन्सिडर गर्नु पर्यो. सो बाइ द डेफिनेसन अफ y, यदि यो y भित्र चाहिँ एलिमेन्ट यदि स्मल y पर्छ भने चाहिँ यो डेफिनेसनको आधारमा के हुनुपर्छ y should be equals to 4x plus 3 for some x in the domain n. ओके, सो त्यसकारणले गर्दाखेरि अब यति छ. हामीले फर्स्ट काम के गर्नु पर्यो भन्दाखेरि चाहिँ यसको एलिमेन्ट लिनुपर्छ. यसको एलिमेन्ट हामीले स्मल y लियो, तर यो भित्री पर्नुको कारणले गर्दा यो चाहिँ यो खालको छ, यसरी डिफाइन गरेको छ. त्यसकारणले यो स्मल y चाहिँ 4x plus 3 हुनु पर्यो. सो अब y is equal to 4x plus 3, यहाँबाट हामी x निकाल्नु पर्यो. सो 4x plus 3 equals to y, 4x equals to y minus 3 र x equals to y minus 3 by 4. ओके, सो हामीले के पायो, x पायो. सो हामीले x पायो. x चाहिँ के पायो भन्दा चाहिँ x equals to y minus 3 by 4 पायो. ओके, सो यति सम्म भयो. सो यसमा हाम्रो फर्स्ट काम के रहेछ भन्दाखेरि चाहिँ यहाँबाट एउटा एलिमेन्ट लिनु पर्यो. यो एलिमेन्ट लिइसकेपछि यो के हो, कसरी डिफाइन भएको छ त्यो हेर्नु पर्यो. त्यहाँदेखि के गर्नु पर्यो भन्दा चाहिँ त्यो एलिमेन्टमा डिफाइन भएको आधारले गर्दाखेरि y is equal to 4x plus 3 भनेर लेख्नु पर्यो र त्यहाँबाट हामी x निकाल्नु पर्यो. अब नेक्स्ट स्टेप चाहिँ के गर्छ भन्दा चाहिँ हामीलाई इन्भर्टिबल हो कि होइन र इन्भर्स निकाल्नु भनेको छ. सो अब हामी इन्भर्स निकाल्ने पट्टि लाग्छौं. सो इन्भर्स निकाल्नुको मतलब यो f को उल्टा. सो कसरी उल्टा गर्ने भन्दा चाहिँ वी हैव टु डिफाइन g such that y to n. f कस्तो थियो हाम्रो, n to y. अब हाम्रो g कस्तो छ, y to n. सो कसरी डिफाइन गर्यो भन्दा हामीले यहाँ अघि x लिएको छ. सो कसरी डिफाइन गर्नु पर्यो भन्दा g of y equals to y minus 3 by 4. ओके, सो हाम्रो फंक्सन f थियो n2y र यसलाई f of x equals to 4x plus 3 भनेर डिफाइन गरेको थियो. सो यो एरो डायग्राममा यसरी हेर्न सकिन्छ. सो y मा भएको एलिमेन्टहरु यस्तो थियो. सो y इज अ सबसेट अफ नेचुरल नम्बर, किनकि यो y को एलिमेन्ट यो जुन स्मल y छ त्यो पनि नेचुरल नम्बरै लिएको, तर खाली यति हो त्यो y चाहिँ 4x plus 3 सँग इक्वल हुनु पर्यो. ओके, र हाम्रोमा यो फंक्सन दिएकै थियो र हामीले यो g भन्ने फंक्सन डिफाइन गर्नु पर्यो उल्टा y to n डिफाइन गर्नु पर्यो. कसरी भन्दाखेरि चाहिँ g of y is equals to x. दैट मीन्स यो y को इमेज चाहिँ x हो. दैट मीन्स g of y equals to x र x अघि हामीले निकालिसकेको छ कति भनेर y minus 3 by 4. ओके, हाम्रोमा फंक्सन f दिएको थियो, हामीले फंक्सन g पनि डिफाइन गर्यौं, यसरी डिफाइन गर्यौं.
अब नाउ यु हेभ टु चेक दिस कम्पोजिसन जिओएफ चाहिँ के हो र अर्को कम्पोजिसन एफओजी भनेको के हो ओके सो अब जिओएफ चेक गरौँ जिओएफ अफ एक्स इक्वल्स टु जी अफ एफ अफ एक्स इक्वल्स टु जी एफ अफ एक्स भनेको के हो एफ अफ एक्स भनेको 4x प्लस 3 ओके सो एफ अफ एक्स भनेको 4x प्लस 3 लगाए सो इक्वल्स टु जी अफ समथिङ चाहिँ के छ यहाँ हेर त नानी हो जी अफ समथिङ इक्वल्स टु समथिङ माइनस 3/4 सो अहिले हाम्रो समथिङ चाहिँ के छ यो जी भन्ने फंक्सनको लागि डोमेनको एलिमेन्ट चाहिँ के छ अहिले 4x प्लस 3 त्यसकारणले 4x प्लस 3 माइनस 3/4 सो यसलाई यो प्लस 3 र माइनस 3 क्यान्सल भएर 4x/4 हुन्छ र 4 क्यान्सल भएर के आयो x हेर x को इमेज x आयो अब नेक्स्ट हामी चेक गरौँ एफओजी अफ y एफओजी अफ y इक्वल्स टु के भयो भन्दा चाहिँ एफ अफ जी अफ y इक्वल्स टु जी अफ y के छ हाम्रो y minus 3/4 so y minus 3/4 लेख्यो so f of something के छ हेर f of something equals to 4 of something plus 3 अहिले हाम्रो something के छ y minus 3/4 ओके so यसमा लाउँदाखेरि के भयो 4 something plus 3 के भयो 4 something plus 3 सो अब यसलाई सल्भ गर्दा के भयो भन्दा चाहिँ यसलाई सिम्प्लिफाई गर्दाखेरि के भयो भने चाहिँ y minus 3 plus 3 equals to y सो यहाँ पनि तिमीहरूले नोटिस गर्यौ y को इमेज के रहेछ y सो दिस सोज दैट GOF भनेको चाहिँ के रहेछ आइडेन्टिटी अन n FOG भनेको चाहिँ के रहेछ आइडेन्टिटी अन y दिस इम्प्लाइज दैट f is invertible and g is the inverse of f as per this definition यो डेफिनेसन मैले नानीहरुसँग डिस्कस गरिसकेको छु यो फंक्सन x to y छ यसलाई इन्भर्टिबल कति बेला भन्छ भने एनदर एक्सिस g हुँदाखेरि ओके x to y थियो अब y to x सच दैट GOF र FOG चाहिँ के हुनुपर्छ आइडेन्टिटी हुनुपर्छ ओके त्यति बेला g लाई चाहिँ इन्भर्स अफ f भन्छ यसरी दिनुपर्छ ओके सो अहिले हामी एक्जाम्पल 23 डिस्कस गर्यौं सो यो एक ताल फेरि नानीहरुलाई म रिपिट गर्दिन्छु हामीलाई फंक्सन दिएको थियो n to y यसरी डिफाइन थियो f of x is equal to 4x plus 3 भनेर डिफाइन गरेको थियो र यो y भित्री पर्ने एलिमेन्टहरु चाहिँ यो खालको थियो दैट मीन नेचुरल नम्बरबाटै हामीले लिएको तर y चाहिँ कस्तो खालको हुनु पर्यो 4x plus 3 हुनु पर्यो फर सम x belongs to n सो हामीले के शो गर्नुपर्ने छ भन्दा चाहिँ f is invertible र इन्भर्स के हो निकाल्नु पर्ने छ सो फर्स्टमा हामीले के गर्नुपर्छ भने चाहिँ यो y बाट चाहिँ एउटा एलिमेन्ट कन्सिडर गर्नुपर्छ आर्बिट्रेरी एलिमेन्ट कन्सिडर गर्नुपर्छ सो स्मल y कन्सिडर गर्यो तर यो क्यापिटल y मा पर्नुको कारणले गर्दा उसको डेफिनेसनले गर्दा के पायो हामीले y is equal to 4x plus 3 पायो फर सम x इन द डोमेन अफ n सो यसले के शो गर्यो भन्दा x equals to y minus 3/4 भयो अब यति इन्फर्मेसन हामीले दिइसकेपछि नेक्स्ट चाहिँ हामीले g डिफाइन गर्नुपर्छ सो g डिफाइन गर्दाखेरि के भन्दाखेरि चाहिँ y to n डिफाइन गर्नुपर्यो कसरी भन्दा यहाँ x हामीले अलरेडी निकालिसकेको छ त्यसकारणले g of y equals to x हो अनि त्यो x चाहिँ के हो भन्दा चाहिँ y minus 3/4 अब हामी चेक गर्नुपर्छ GOF र FOG चाहिँ आइडेन्टिटी हो कि हैन भनेर ओके सो GOF यसरी चेक गर्यो चेक गर्दा के भयो भन्दाखेरि x को इमेज x पायो र FOG हामीले चेक गर्यो FOG चेक गर्दाखेरि के पायो भन्दाखेरि चाहिँ y को इमेज y पायो सो यसले के शो गर्छ GOF चाहिँ आइडेन्टिटी अन n FOG चाहिँ के भयो भन्दा चाहिँ आइडेन्टिटी अन y सो दिस इम्प्लाइज दैट f is invertible and g is inverse of f इन जेनरली सपोज यो खालको प्रब्लमहरु दिएको छ f इन्भर्टिबल छ प्रुफ गर्नु फाइन्ड f इन्भर्स भनेर सोधेको छ भने चाहिँ तिमीले चाहिँ जेनरल एउटा सोच्नु जेनरली एउटा के कुरा सोच्नु भने चाहिँ सपोज यो फंक्सन f दिएको हुन्छ त्यहाँदेखि x to y यो हुन्छ र यो फंक्सनलाई डिफाइन गरेको हुन्छ भनेपछि f of x भनेर चाहिँ हामीलाई दिएको हुन्छ
सो जब हामीलाई एफ अफ एक्स भनेर दिएको हुन्छ तब हामी के गर्नुपर्छ भने यो खालको प्रब्लममा आर्बिट्रेरीली एउटा वाई कन्सिडर गर्नुपर्छ र त्यो वाई चाहिँ यो वाईमा पर्नु पर्यो भनेपछि रेन्ज अफ एफ भित्री पर्नु पर्यो तर यो वाई चाहिँ रेन्ज अफ एफ भित्री पर्नुको कारणले दिस वाई शुड बी इक्वल्स टु एफ अफ एक्स त्यस कारणले गर्दाखेरि चाहिँ y इक्वल टु एफ अफ एक्स दिएको हुन्छ र त्यहाँबाट हामीले x इक्वल्स टु निकाल्नुपर्छ त्यो चाहिँ एउटा फंक्सन हुन्छ इन टर्म्स अफ y ओके सो जस्तै यो अहिलेको हाम्रो के थियो भने चाहिँ एफ अफ एक्स इक्वल टु 4x + 3 थियो आर्बिट्रेरीली मैले y सोचे किनकि यो y चाहिँ यो y भित्र पर्नुको कारणले गर्दाखेरि यो y शुड बी इक्वल टु 4x + 3 भयो र त्यसलाई मैले के निकाल्यो भने x इक्वल्स टु y - 3/4 भनेर निकाले सो दिस इज अ फंक्सन इन टर्म्स अफ y सो व्हाट इज दिस फंक्सन देन अब यति निकालिसकेपछि चाहिँ तिमीले g डिफाइन गर्नु पर्यो ओके सो g कसरी डिफाइन गर्नु पर्यो भन्दा चाहिँ y टु x डिफाइन गर्नु पर्यो अघि मैले यो भने अ फंक्सन इन टर्म्स अफ y भने व्हाट इज दिस फंक्सन भनेर भनेको थिए एक्चुअली त्यो फंक्सन चाहिँ केही पनि हैन त्यो फंक्सन चाहिँ g हो सो g अफ y इक्वल्स टु x निकालिराख्नु पर्यो So g of y equals to x and x equals to y minus 3/4. That means g of y equals to y minus 3/4 गरेर चाहिँ तिमीले g लाई डिफाइन गर्नु पर्यो जब g लाई डिफाइन गर्छ तिमीले g पायो f त अलरेडी हामीलाई दिएको थियो र हामी प्रुफ गर्नुपर्ने छ यो g चाहिँ f को इन्भर्स हो अब यो g चाहिँ f को इन्भर्स को लागि यो कम्पोजिट चेक गर्नु पर्यो FOG चाहिँ तिमीले आइडेन्टिटी अन y चेक गर्नु पर्यो र GOF चाहिँ आइडेन्टिटी अन x चेक गर्नु तिमीले FOG मात्रै चेक गरेर हुँदैन GOF मात्रै चेक गरेर हुँदैन यो g चाहिँ f को इन्भर्स हुनुको लागि FOG पनि आइडेन्टिटी हुनु पर्यो GOF पनि आइडेन्टिटी हुनु पर्यो ओके यदि FOG इज आइडेन्टिटी अन y GOF इज आइडेन्टिटी अन x भयो भने चाहिँ तिमीले डिक्लेयर गर्दा हुन्छ g इज अ इन्भर्स अफ f ओके Example 24. Let y is equal to this and it is a subset of natural number. So consider a function f such that n to y and it is defined as f of n equals to n square. So here you have to show that f is invertible and you have to find the inverse of f. So यहाँ के रहेछ भन्दा चाहिँ यो जुन y छ यसलाई चाहिँ कस्तो खालको सेट लिएको छ भन्दा चाहिँ n स्क्वायर भन्ने एलिमेन्टहरु छ र यो के को स्क्वायर रहेछ भन्दा नेचुरल नम्बर को स्क्वायर हो अनि डिफाइन कसरी गरेको छ f of n equals to n square ओके सो एरो डायग्राममा हेर हाम्रो फंक्सन f छ n to y छ y यस्तो खालको डिफाइन छ ओके सो f of n equals to n square भनेर हामीलाई दिएको छ सो यो n square चाहिँ के को इमेज हो भन्दा चाहिँ n को इमेज हो ओके सो यहाँ भएको एलिमेन्ट हामी नर्मली स्मल y भनेर लिने गर्छौं सो यो स्मल y भनेको के हो f of x हो र f of x भनेको के हो यहाँ n स्क्वायर हो फर सम n बिलोंग्स टु n सो अब यसलाई हामी प्रुफ गरौं सो कसरी भन्दा an arbitrary element y in y is of the form n square for some n belongs to n यो y मा जुन यो एलिमेन्ट पर्छ यो एलिमेन्ट स्मल y ले चाहिँ यो y को डेफिनेसन चाहिँ पूरा गर्नुपर्छ सो यो y चाहिँ कसरी डिफाइन गरेको छ भन्दा चाहिँ यसरी डिफाइन गरेको छ भनेपछि यो जुन y छ n स्क्वायर हुनु पर्यो ओके सो y is equal to n square छ सो n square is equal to y सो n is equal to plus minus root over y तर हामीले यो n को भ्यालु चाहिँ पोजिटिभ लिनुपर्छ नेगेटिभ लिनु हुँदैन किनकि n भनेको चाहिँ के हो नेचुरल नम्बर र हाम्रोमा n इक्वल्स टु के भयो रूट y ओके सो यति काम सक्यो अब नेक्स्ट हाम्रो के काम रह्यो भन्दा चाहिँ g लाई डिफाइन गर्नु पर्यो सो हामीले के गर्यौं अहिले सम्म यो जुन y मा भएको एलिमेन्ट लियो y मा भएको एलिमेन्ट स्मल y भनेर लियो तर यो स्मल y चाहिँ यो y को एलिमेन्ट हुनको नाताले गर्दा यो सेटिस्फाई हुनु पर्यो किनकि यो y भित्र चाहिँ खाली n स्क्वायर खालको मात्रै बस्छ सो y इज इक्वल टु चाहिँ n स्क्वायर थियो सो त्यहाँबाट हामीले n भनेको के हो त्यो निकाल्यौ अब हामी g डिफाइन गर्नु पर्यो सो g चाहिँ हामी कस्तो डिफाइन गर्नु पर्यो भन्दा चाहिँ n टु y थियो त्यसको उल्टा y टु n डिफाइन गर्नु पर्यो
ओके सो कसरी डिफाइन गरेको छ g अफ y इज इक्वल टु रुट y यो g यसरी डिफाइन गर्नु पर्यो सो हाम्रोमा y लिएको थियो y भनेको सर्टनली के हुनै पर्यो n स्क्वायर हुनै पर्यो यसको बेस चाहिँ n छ सो g अफ y चाहिँ के हुनु पर्यो n g अफ y चाहिँ के हुनु पर्यो n र n चाहिँ हामीले अलरेडी पाएको छौं कति रुट y हामीलाई f दिएको थियो त्यहाँदेखि हामीले के यो y को स्मल y एलिमेन्ट लियो त्यहाँबाट हामीले y इज इक्वल टु n स्क्वायर पायौं त्यहाँदेखि n निकाल्यौं n निकालेर के पायो भन्दा n इक्वल्स टु रुट y पायौं त्यहाँदेखि g लाई डिफाइन गर्यौं g लाई डिफाइन गर्दा g अफ y इज इक्वल टु n पाएको थियो र n भनेको रुट y थियो ओके सो अब हाम्रो नेक्स्ट स्टेप छ यो GOF के हुन्छ र FOG के हुन्छ चेक गर्नु पर्यो सो लेट अस चेक GOF अफ n भनेको G अफ F अफ n सो F अफ n भनेको के हो भन्दाखेरि चाहिँ F अफ n भनेको n स्क्वायर सो n स्क्वायर लाई सो G अफ समथिङ भनेको चाहिँ के हो भन्दा चाहिँ G अफ समथिङ इक्वल्स टु रुट ओभर समथिङ सो के भयो भन्दा चाहिँ रुट ओभर समथिङ समथिङ यहाँ के छ हाम्रोमा n स्क्वायर सो यो के भयो n सो के चाल पाए हामीले n को इमेज n ओके सो FOG चेक गरौँ अब f अफ g अफ y इक्वल्स टु के भयो भन्दाखेरि चाहिँ g अफ y को भ्यालु लाउनु पर्यो सो g अफ y को भ्यालु चाहिँ के हो भन्दाखेरि चाहिँ रुट y सो रुट y लाई सो f अफ रुट y चाहिँ कति हुन्छ सो f अफ रुट y चाहिँ कति हुन्छ भने यो n को बदलीमा अहिले हाम्रो रुट y छ भनेपछि रुट y होल स्क्वायर हुन्छ सो रुट y होल स्क्वायर सो रुट y होल स्क्वायर भनेको कति हो y हो ओके सो y को इमेज के पाए हामीले y सो वी सोज दैट के भयो भन्दा चाहिँ GOF चाहिँ के भयो आइडेन्टिटी अन n भयो FOG चाहिँ के भयो आइडेन्टिटी अन y भयो ओके so hence f is invertible with f inverse equals to g example 25 let f n to r be a function defined as f of x equals to 4x square plus 12x plus 15 okay so यो हाम्रो फंक्शन छ डोमेन छ नेचुरल नंबर कोडोमेन छ रियल नंबर so you have to show that f n to s अब यो s भनेको के हो भन्दा चाहिँ range of f is invertible and you have to find the inverse of f अब you might be surprised with the thing that here it is r now it has been changed to s the question is why we have considered the range of f so अब तिमीलाई याद छ होला यो फंक्शन चाहिँ n to r छ त्यसकारणले we cannot guarantee that यो फंक्शन चाहिँ 1 1 र on to छ कि छैन 1 1 त छ यो फंक्शन यो डेफिनेसन हेर्यो भने यो फंक्शन सर्टेनली 1 1 छ तर on to चाहिँ हामी ग्यारेन्टी गर्न सक्दैन किनभने यो रियल नम्बरमा भएको जुन एलिमेन्टहरु छ त्यो सबैको चाहिँ प्री इमेज चाहिँ नेचुरल नम्बरमा एक्जिस्ट गर्छ भनेर हामी ग्यारेन्टी गर्न सक्दैन त्यसकारणले के गर्यो भन्दा s भन्ने सेट लियो र s चाहिँ के लियो भने चाहिँ यो फंक्शन f को रेन्जहरु भएको मात्रै सो जब रेन्ज मात्रै हामी कन्सिडर गर्छौं त्यतिबेला यो फंक्शन 1 1 त अलरेडी छँदै थियो on to पनि भएर गयो जब on to भएर जान्छ भने के भयो यो फंक्शन को इन्भर्स एक्जिस्ट हुन्छ किनभने यो फंक्शन 1 1 र on to दुईटै भयो इन दिस केस नट इन दिस केस ओके सो let us find out the inverse of f हाम्रोमा यो फंक्शन f छ है सो from n to r सो हामीले यो डल्लै चाहिँ r इज अ कोडोमेन सो हामी रेन्ज कन्सिडर गरेको छ सो रेन्ज को एलिमेन्टहरु चाहिँ सबै f of x equals to 4x square plus 12x plus 15 छ सो यसको यो चाहिँ इमेजहरु हो यसको प्री इमेज चाहिँ के हो भने चाहिँ x हो let y be an arbitrary element of range f okay so y चाहिँ हामी
रेन्ज एफ को चाहिँ रेन्ज एफ चाहिँ एस ले डिनोट गरेको छ त्यसको आर्बिट्रेरी एलिमेन्ट लियो भनेपछि जब रेन्जमा पर्छ y लाई के भनेर लेख्न सकिन्छ भने चाहिँ इमेज अफ x भनेर लेख्न सकिन्छ दैट इज f अफ x फेरि हामीले f अफ x भने चाहिँ के भनेर दिएको छ 4x स्क्वायर plus 12x plus 15 for some x belongs to n. So y is equal to 4x square plus 12x plus 15. So y is equal to 4x square can be written as 2x whole square plus 2x into 3. So here comes 2 to the 4, 4 3 the 12x. Okay, 12x is there. तर यो मिलाउनु पर्यो हामीले किनकि a square plus 2ab plus b square बनाउँदै छौं दिदा हामी फर्मुला लाउनको लागि सो यो b square एक्स्ट्रा भयो सो यसलाई माइनस 3 स्क्वायर गरेर हामी के गर्नु पर्यो न्यूट्रलाइज गर्दिनु पर्यो किनभने इक्वालिटी हैज टु मेन्टेन ओके सो प्लस 15 सो a square plus 2ab plus b square को फर्ममा यो ल्यायौं ओके सो त्यो हुँदाखेरि के भयो a plus b whole square minus this 3 square is 9 plus 15 equals to 2x plus 3 whole square plus minus 9 plus 15 is 6. So यसलाई अब हामी अलिकति एरेन्ज गरौं 2x plus 3 whole square plus 6 equals to y. So 2x plus 3 whole square equals to y minus 6. 2x plus 3 equals to plus minus root over y minus 6. So 2x equals to this minus 3. So x equals to this plus minus root over y minus 6 minus 3 by 2. So now the question arises, can x be this? Let us think. Root over y minus 6 cannot be negative. This value cannot be negative. तर यहाँ बाहिर के छ माइनस छ त्यसकारणले दिस पोजिटिभ नम्बरको अगाडि माइनस भयो र यो पोजिटिभ नम्बरको अगाडि माइनस भयो सो ओभरअल के भएर गयो माइनस भएको सो माइनस अफ समथिङ बाइ 2 भयो भनेपछि यो नेगेटिभ नम्बर भएर गयो सो नेगेटिभ नम्बर हुनको कारणले गर्दा x चाहिँ नेगेटिभ नम्बर हुन सक्दैन किनभने x चाहिँ के हो हाम्रो नेचरल नम्बर हो र यहाँ एउटा कारण पनि छ x चाहिँ नेचरल नम्बर हो र अर्को y should be greater than equal to 6 यो मैले अघि भने यो चीज चाहिँ यो रूट ओभर भएको चीज चाहिँ पोजिटिभ हो किनभने यो y चाहिँ 6 भन्दा सानो भएछ भनेदेखि यो नेगेटिभ भएर जान्छ र रूट भित्र नेगेटिभ चाहिँ रियल नम्बरमा एक्जिस्ट हुँदैन कम्प्लेक्स नम्बरमा मात्रै एक्जिस्ट हुन्छ बुझ्यौ सो x चाहिँ के हो हाम्रो नेचरल नम्बर त्यसकारणले हामीले यो भ्यालु लियो ओके नानीहरु सो हामीले के भयो फंक्शन f दिएको थियो फंक्शन कसरी डिफाइन भएको थियो त्यो पनि दिएको थियो र फंक्शनको रेन्ज पनि दिएको थियो y चाहिँ हामीले यो सेटबाट कन्सिडर गरेको थियो ओके सो त्यहाँबाट हामीले x को भ्यालु पनि निकाल्यो अब हाम्रो के काम रह्यो भन्दाखेरि चाहिँ नाउ वी हैव टु डिफाइन g from S to N. So how we are going to define g of y equals to x. So g of y equals to x and x equals to this one. That means root over y minus 6 minus 3 by 2. So नानीहरु हाम्रोमा f पनि छ g पनि छ अब यो g चाहिँ इन्भर्स हो कि होइन हामीले चेक गर्नुपर्छ That means as per the definition composite function FOG र GOF चाहिँ आइडेन्टिटी छ कि छैन चेक गर्नुपर्छ यदि तिमीले आइडेन्टिटी पायो भने you can declare that G is a inverse of F. So यही गर्नेवाला छु म Now GOF of X equals to G of F of X. So F of X भनेको 2x plus 3 whole square plus 6 अथवा यो यहीबाट हामीले यो निकालेको त हो सो वी आर युजिङ दिस सो f of x भनेको के हो 2x plus 3 whole square plus 6 सो g of something भयो सो g of something भनेको के हो g of something भनेको under root something minus 6 minus 3 by 2 भनेपछि
अन्डर रुट समथिङ समथिङ के हो यहाँ हाम्रो 2x + 3 होल स्क्वायर + 6 त्यहाँदेखि के छ -6 सो -6 त्यहाँदेखि के छ -3 सो -3 डिवाइडेड बाई 2 सो यसलाई अब सिम्प्लिफाई गरौँ यो +6 र -6 आउट भयो सो यो मात्रै रह्यो यस्तो भयो त्यहाँदेखि यो आयो त्यहाँदेखि 2 फेरि यो रुट छ यहाँ स्क्वायर छ सो के रह्यो भन्दा 2x + 3 -3/2 सो यहाँ क्यान्सल गरेर भरे के आयो x फर अल x बिलोङ्स टु n सो के पायो यो x को चाहिँ इमेज के आयो हाम्रो x नै आयो त्यसको मतलब चाहिँ GOF चाहिँ के हो आइडेन्टिटी भयो तर आइडेन्टिटी कहाँ भयो भन्दाखेरि चाहिँ आइडेन्टिटी अन n कहाँ भएछ आइडेन्टिटी अन n सो नेक्स्ट अब हामी चेक गरौँ FOG सो FOG of y equals to f of g of y equals to f of g of y को भ्यालु लाउनु पर्यो सो g of y को भ्यालु यो छ सो यहाँ त्यो लेखियो अब हामी f of something को भ्यालु लाउँछौं सो f of something चाहिँ के हो हेर त नानी हो f of something चाहिँ 2 times of something plus 3 whole square plus 6 ओके सो त्यो यहाँ हामी लाउँछौं सो के रहेछ 2 times of something plus 3 whole square plus 6 सो यो 2 2 क्यान्सल भयो यो मात्रै रह्यो त्यहाँदेखि यहाँ 3 छ होल स्क्वायर प्लस 6 यो -3 र +3 गयो यो रह्यो यो भयो अन्त फेरि यो रुट र स्क्वायरले गर्दाखेरि के रह्यो भन्दा y -6 + 6 equals to y for all y belongs to s सो के पायो हामीले भन्दा FOG पनि आइडेन्टिटी रहेछ तर कहाँनिर भन्दाखेरि रेन्ज अफ f चाहिँ हामी s ले डिनोट गरेछ सो हेन्स नानी हो अब हाम्रो कन्क्लुजन के भयो भन्दा f चाहिँ इन्भर्टिबल भयो g चाहिँ इन्भर्स अफ f that is g equals to f इन्भर्स म यहाँ एउटा सानो कुरो डिस्कस गर्नु मन पर्यो नानीहरु क्वेशन छ एन्सर लेख्यो बस सक्यो और जब इज डन त्यो सोच्नु हुँदैन म्याथमेटिक्समा के हुनुपर्छ भने एक्सप्लोर गर्ने पावर हुनुपर्छ ब्रेन स्टर्मिङ गर्नुपर्छ र म्याथमेटिक्सले चाहिँ के डिमान्ड गर्छ भने क्वेशन दियो त्यसको एन्सर लेख्यो सल्युसन लेख्यो बस फिनिश गेम इज ओभर कहिले त्यो सोच्नु हुँदैन एक्सप्लोर गर्नुपर्छ आफ्नो ब्रेनलाई एक्सप्लोर गर्नुपर्छ अनि मात्रै हामी म्याथमेटिक्सको खास टेस्ट पाउन सक्छौं खास म्याथमेटिशियन भएर जान्छौं ओके सो म्याथमेटिक्स पढेर जाँदाखेरि हामी टप लेभलसम्म माथिसम्म कसरी पुग्ने भन्दाखेरि सानै क्लासदेखि नै म्याथमेटिक्सलाई एक्सप्लोर गर्नु जान्नुपर्छ जस्तै यहाँ एउटा सानो कुरो म के डिस्कस गर्नु मन पर्यो भन्दाखेरि यो y = 2x + 3 होल स्क्वायर + 6 जुन थियो र दिस गिव्स x = यो विषय लिएर अघि मैले बहुत डिस्कस गरेँ तर मलाई यहाँ as y > 6 लेखेको छ यो मलाई चित्त बुझेन अब यसलाई अलिकति हामी विचार गरौँ ओके सो हेर नानी हो यो 2x + 3 होल स्क्वायर + 6 छ र यो 2x + 3 यो होल स्क्वायर हुनको कारणले गर्दा हामी > 0 लाउँछौं र जहिले पनि हो यो होल स्क्वायर हुँदा > 0 हुन्छ तर यो 2x + 3 लाई हामी अलिकति नियालेर हेरौं त के त यो = 0 हुन सक्छ किनभने y > 6 भनेर लेखेको छ सो यो y > 6 हुनको लागि यो त 0 हुनु पर्यो नि सो 2x + 3 0 हुनु पर्यो नि सो 2x + 3 0 कति बेला हुन्छ सोच त नानी हो अच्छा 2x + 3 0 भयो भने 0² = 0 सो 0 + 6 के भयो 6 त्यसकारणले गर्दाखेरि y > 6 भनेर लेखिएको छ
तर कति बेला चाहिँ यो 0 हुन्छ भन्दाखेरि x को भ्यालु चाहिँ -3/2 लागेछ भने चाहिँ 0 हुन्छ। 2x + 3 मा चाहिँ x को भ्यालु लगाउँ त 2 -3/2 + 3 -3 + 3 के भयो त 0 भयो। ओके, सो x को भ्यालु चाहिँ -3/2 छ भने चाहिँ 0 भयो। तर x को भ्यालु -3/2 हुन सक्छ? सक्दैन नि, किनकि यो x भनेको के हो? नेचुरल नम्बर हो। नेचुरल नम्बर -3/2 कहिले हुँदैन। त्यसकारणले नानी हो यो y > 6 हुनको लागि, सो लोएस्ट भ्यालु सोचौं, y = 6 हुनको लागि 2x + 3 होल स्क्वायर 0 हुनुपर्छ र यो 0 हुनु सक्दैन। ओके, त्यसकारणले y अफ कोर्स y को भ्यालु 6 भन्दा ज्यादा नै हुन्छ, तर यो = 6 चाहिँ हुँदैन। त्यसो भने y को भ्यालु चाहिँ कति चाहिँ हुन्छ त भनेर सोच्दाखेरि यो x भनेको के हो? हाम्रो x भनेको चाहिँ हाम्रो के हो? नेचुरल नम्बर। नेचुरल नम्बरको लोएस्ट भ्यालु हो हाम्रो 1। सो मिनिमम भ्यालु अफ y चाहिँ कति भएर जान्छ भन्दा चाहिँ 2 × 1 + 3 होल स्क्वायर + 6। अब यो हेर्दै जाऊ नानी हो, कति हुन्छ? 31। सो y को त लोएस्ट भ्यालु चाहिँ कति हुँदो रहेछ? 31। सो y को लोएस्ट भ्यालु चाहिँ 6 हुनु सक्दैन। 6 भन्दा ज्यादै हुन्छ, तर 6 हुनु सक्दैन। 6 भन्दा 31 भनेको ज्यादै हो, तर y को भ्यालु 31 हुन्छ कि त 31 भन्दा ज्यादा हुन्छ। यसलाई अर्को तरिकाले पनि हेर्न सकिन्छ। यहाँ हेर नानी हो, x = √y - 6 - 3/2। सो यो x भनेको नेचुरल नम्बर। नेचुरल नम्बर चाहिँ लोएस्ट भ्यालु चाहिँ 1 हो, त्यहाँदेखि माथि हुन सक्छ। र यो x = यो जुन लेखिएको छ यो हामीले अघि पाएको छौं। सो यसलाई हेरौं। अब यसलाई यो 2 र 1 क्रस मल्टिप्लाई गर्दा 2 भयो, यो -3 यता जाँदा 5 भयो, त्यहाँदेखि यो स्क्वायर रुट हटाउनलाई स्क्वायरिङ गर्यो, स्क्वायरिङ गर्दा यहाँ y - 6 बस्यो, 5 लाई स्क्वायर गर्दाखेरि 25 भयो। सो y > 25 प्लस यो -6 यहाँ जाँदा +6 भयो। सो y > 31। सो y को लोएस्ट भ्यालु 31। सो लेट अस चेक कि यो कुरा सत्य हो त? x = y को लोएस्ट भ्यालु 31 लाएर चाहिँ मैले चेक गरेको छु। हेर त, चेक गर्दाखेरि के पाएँ मैले? 1। सो x को भ्यालु चाहिँ 1, लोएस्ट भ्यालु, नेचुरल नम्बर। ओके, सो यो नानी हो, तिमीलाई एउटा मैले स्कोप दिएको। म्याथमेटिक्समा जहिले पनि हामी यसरी सोच्नु पर्छ। हाम्रोमा यो सोच्ने शक्ति डेभलप गर्नुपर्छ। क्वेशन दियो, एन्सर मात्रै लेखेर हुँदैन। बहुत ठूलो हुनु छ, म्याथमेटिक्समा साँच्चै इन्ट्रेस्ट राख्छौ भने नानी हो, यस्तो कुराहरू चाहिँ ध्यानमा दिनुपर्छ। ओके।